म ममता गुरुङ मेरो च्यानलमा तपाईलाई स्वागत छ र आजको भिडियो चाहिँ विङ आइलाइनर कसरी लगाउने सानो आँखामा लाइक गुरुङ मगरहरुको हुन्छ नि सानो मेरो जस्तै यस्तो अझै कोही कोही त यस्तो यसरी गएको मात्रै हुन्छ कि यो यस्तो फोल्डै हुन्न है अनि हो त्यस्तो आँखामा चाहिँ कसरी आइलाइनर लगाउने विङ आइलाइनर मलाई चाहिँ यो मेथड चाहिँ एकदमै सिम्पल लाग्छ होप तपाईहरुलाई पनि मन पर्छ होला र सजिलो पनि हुन्छ होला ल अब सुरु गरौँ है त सबभन्दा पहिला चाहिँ हाम्रो आँखा चाहिँ यस्तो फोल्ड भएको छ नि त अलिकति मात्रै फोल्ड भएको छ कसैको चाहिँ कस्तो राम्रो हुन्छ है आँखा कसैको चाहिँ कस्तो अलिकति यस्तो के भन्छ त्यस्तो आँखालाई मोनोलिड वाला आँखा हुन्छ नि त त्यही भएर चाहिँ आइलाइनर लगाउँदाखेरि आइलाइनर लगाए अनि माथि त यहाँ माथि सबै लाग्छ कि अनि ल्यात्र पेत्र भइजान्छ कस्तो नराम्रो देख्छ नि त अनि त्यही भएर त्यो अभोइड गर्नको लागि चाहिँ पसिनाहरू आयो भने चाहिँ त्यस्तो हुने हो के ल्यात्र पेत्र हुने है अनि हामीले क्रिमहरू लगाउँछ नि त अनि अलि ओइल निक्लिन्छ नि त्यसबाट त्यही भएर त्यस्तो हुन्छ त्यही भएर त्यसलाई अभोइड गर्नको लागि हामीले चाहिँ हाम्रो आँखालाई सकेसम्म म्याट ड्राई राख्नुपर्छ अनि त्यही भएर चाहिँ म ड्राई राख्नको लागि चाहिँ अलिकति आइस्याडो लिन्छु यो ब्रसमा अनि त्यसपछि चाहिँ यसरी ब्लेन्ड गर्छु आइस्याडो जतासुकै म्याट आइस्याडो लिन्छु है तपाईलाई मन पर्ने आइस्याडो जुन आइस्याडो लिने हुन्छ अनि यसरी यो एरियालाई चाहिँ पहिला म्याट गर्ने ड्राई गर्ने है यो एरियालाई आइस्याडो लाउनु भन्दा पहिला चाहिँ मेरो आँखा मैले प्राइम गरि भइसकेको छु त्यही भएर चाहिँ अब यो लङ लास्टिङ हुन्छ कि धेरै च्यापच्याप नि हुँदैन अनि जाँदैन है अनि तपाईहरुलाई मन पर्छ भने कलर पनि लगाउँदा हुन्छ अलिकति म चाहिँ अलिकति गोल्डन सिमरी कलर लगाउँछु अब चाहिँ हाम्रो आँखा चाहिँ रेडी छ लाइनर लगाउनको लागि है आज चाहिँ मैले इसेन्सको लिक्विड इङ्क आइलाइनर वाटरप्रुफ लिएको छु तपाईहरुलाई मनपर्ने फेभरेट आइलाइनर जुन लिँदा पनि हुन्छ सकेसम्म चाहिँ वाटरप्रुफ युज गर्ने अनि म जहिले पनि आइलाइनर युज गर्दाखेरि चाहिँ मैले एकदमै थोरै प्रडक्ट युज गर्छु फर्स्टमा यसरी निकाल्ने अनि यसलाई चाहिँ यही दल्ने धेरै नलिने के धेरै लियो भने लतपत हुन्छ अनि कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ कि त्यही भएर मैले यसरी पुस्छु अब यहाँ एकदमै थोरै प्रडक्ट बाँकी भयो नि त यसरी त्यसपछि चाहिँ आइलाइनर लगाउँदाखेरि चाहिँ यसरी सिधा भन्दाखेरि पनि मलाई तल हेरेर चाहिँ सजिलो लाग्छ विङ आइलाइनरको लागि चाहिँ म मेरो तलको लोवर ल्यास लाइनलाई फलो गर्छु अनि त्यसपछि यसरी एउटा दर्शा तान्छु यहाँ अनि जति यसरी तान्दा जब यहाँ पुग्छ नि त्यता हातलाई चाहिँ अलिक हल्का छोड्ने के हल्का छोड्यो भने चाहिँ चुच्चो देखिन्छ अनि राम्रो देखिन्छ है अनि त्यसपछि यतिकै छोड्दिने यसलाई अनि त्यसपछि यो ठ्याक्क मिडल छ नि यो आइब्रोको यो चुच्चोबाट चाहिँ यसरी तल ल्याउने अनि यहाँबाट तान्ने है यहाँबाट चाहिँ सिधै तान्ने अनि यो ग्यापहरू फिल गर्ने हाम्रो आधा जति भयो है अब त्यसपछि चाहिँ यसरी हजुरहरुलाई अब तपाईहरुलाई चाहिँ यसरी ल्याउन सजिलो लाग्छ कि यसरी ल्याउँदा सजिलो लाग्छ है मलाई चाहिँ यताबाट ल्याउँदा सजिलो लाग्छ यो भिडियोको जस्तै आइलाइनर चाहिँ जहिले पनि यता चाहिँ अलिक बाक्लो यता चाहिँ पातलो हुँदै जानुपर्छ कि यो इनर कर्नरमा चाहिँ पातलो यता चाहिँ बाक्लो हुँदै जानुपर्छ है अहिले जस्तै लाइन तान्ने यो लाइन चाहिँ तपाईहरुको विङ आइलाइनर तपाईहरुले कतिको लामो बनाउनु मन छ त्यो अनुसार फरक पर्छ है लामो बनाउनु छ भने कति लामो तान्ने नत्र चाहिँ ठिकैको तान्ने अनि त्यसपछि यो बिचबाट तान्ने यसरी सिधा लाइन तान्ने अनि यो बिच फिलअप गर्ने
आइलाइनरमा चाहिँ कुनै मिस्टेक्सहरू भयो भने अथवा लाइन सिधा भएन भने चाहिँ कन्सिलर लिने फ्ल्याट ब्रसमा अनि त्यसपछि यसरी सफा गर्नुपर्छ। लाइक मेरो अलिकति यहाँ डट भएछ हो त्यो डटलाई म मेटाउँछु। अनि सकेसम्म चाहिँ आफ्नो आइलाइनर दुवै आइलाइनर चाहिँ सेम गराउने ट्राई गर्ने। मेरो अलिकति सो अब चाहिँ फल्स ल्यासेसहरू एड गरेपछि चाहिँ आइलाइनर चाहिँ यस्तो देख्छ है। तपाईँहरू चाहिँ अझै लामो विङ मनपर्छ भने अझै तान्दा पनि हुन्छ अनि सेम टेक्निक एप्लाई गरेर चाहिँ लगाउने है त्यसरी नै। आजलाई यति नै। आई होप यो भिडियो तपाईँहरूलाई हेल्पफुल भयो होला र see you in the next video. Thank you so much for watching. Thank you. Bye bye, and don't forget to subscribe. Bye.